महको म महको म बहुचर्चित कलाकार मदन कृष्ण श्रेष्ठले लेख्नुभएको कृति हो। यो उहाँको आत्मकथा हो। उहाँले आफ्नो जीवनकालमा भोगेका तिता मिठा अनुभवहरूलाई, तिता मिठा कथाहरूलाई विभिन्न 77वटा शीर्षकहरूमा लेखेर यो पुस्तक तयार पार्नुभएको छ। यो 295 पृष्ठ लामो पुस्तकलाई मैले पढ्ने कोसिस गरिरहेको छु, तर एकै बसाइमा यो पढ्न वा सुन्नलाई अलि सम्भव नभएको हुनाले मैले यसलाई विभिन्न भागहरूमा पढ्दै जानेछु। यो पहिलो भाग हो। यसमा हरिवंश आचार्यद्वारा लिखित उहाँको भूमिकामा लेख्नुभएको सियो र धागो शीर्षकमा उहाँले लेख्नुभएको भूमिका र त्यसपछि उहाँका दुईवटा सुरुवाती शीर्षकहरू म जन्मिएको दिन र मेरो जन्म गाउँ जितपुर फेदी, यी दुईवटा शीर्षकमा लेखिएका कथाहरूलाई म प्रस्तुत गर्नेछु। सियो र धागो। फलामले बनेको सियो चुच्चो हुन्छ, यसले कहिलेकाहीँ घोच्छ पनि। धागो नरम हुन्छ, यसले कसैलाई घोच्दैन, बिजाउँदैन पनि। चुच्चो सियोको पुछारमा भएको पलमा धागो छिराएपछि सियो र धागोको अस्तित्व हुन्छ र यसले धेरै कुरालाई सिलाएर जोड्न सक्छ। मलाई मदन कृष्ण श्रेष्ठ र म सियो र धागो चाहिँ लाग्छ। हामीले श्रेष्ठ र आचार्यलाई सिलाएर एउटै थर बनायौँ श्रेष्ठाचार्य। मदन कृष्ण र हरिवंश भन्ने नामलाई सिलाएर एउटै नाम महजोडी बनायौँ। पञ्चायती व्यवस्थालाई च्यातेर देशले बहुदल व्यवस्था सिलाएपछि हामी सियो र धागोले मिलेर सद्भाव सिलाउने कोसिस गर्यौँ। 2062-63को जनआन्दोलनमा हामी सियो र धागोले घाइते उपचार कोष स्थापना गरी धेरै मानिसको घाउमा टाँका सिलायौँ। हामी सियो र धागोले सिएको मित्रता 37 वर्षको भएछ। यो कहिल्यै पनि नच्यातियोस्, नउद्रियोस्। मदन कृष्ण श्रेष्ठ हुन तपाईँले गर्नुभएका सङ्घर्षका कथा नेपाली दाजुभाइ दिदीबहिनीले पढ्न पाउने भएका छन्। म सियोको तपाईँ धागोलाई धेरै धेरै शुभकामना। हरिवंश आचार्य। म जन्मिएको दिन 2007 साल वैशाख 7 गते बुधबार मध्यरातमा म जन्मिएको थिएँ अरे। बाले मलाई राति 10:10 जाँदा हो या 10 बज्नलाई 10 मिनट बाँकी छँदा तिमी जन्मिएका थियौ बाबु भन्नुभए जस्तो लाग्छ। जे होस्, जति बजेर जति मिनट जाँदा जन्मिएको भए पनि म जन्मिएको त पक्कै रहेछु। नत्र ऐना अगाडि उभिँदा मैले आफ्नो आकृति कहाँबाट देख्न पाउँथेँ, न यसरी आफ्नो जीवनी आफैले लेख्न नै पाउँथेँ। यति सुन्दर धरतीमा यसरी जन्म लिन पाएकोमा आमा लक्ष्मीदेवी, बाराम कृष्णलाल, हजुरबा बेखालाल र हजुरआमा उजेली देवी लगायत सम्पूर्ण पुर्खाहरूप्रति सदा कृतज्ञ छु। जय होस् सबैको। म जन्मेपछि मलाई कसले के गरेर हुर्काए बढाए खासै सम्झना छैन, तर 4-5 वर्ष छँदाका केही दृश्य चाहिँ चलचित्र भवनमा गएर हेरेको राम्रो चलचित्रको दृश्य चाहिँ सधैँ आँखा अगाडि नाचिरहेका हुन्छन्। भान्सामा हजुरबा बा म एउटै लाइनमा आफ्नो पिर्कामा बसेर खाना खान्थ्यौँ। खाना खानु अघि हजुरबाले पितृलाई खाना चढाउने अर्थात् औसनी दिने गर्नुहुन्थ्यो। औसनीको काम सकेर हजुरबाले पहिलो घाँस मुखमा नहालुन्जेल कसैले पनि घाँस मुखमा हाल्नु हुँदैन है भनेर हजुरआमाले हामीलाई सधैँ सजग गराइराख्नुहुन्थ्यो। नानी फुपू उमालक्ष्मी श्रेष्ठले मलाई काखमा राखेर भात खुवाउँदा कहिलेकाहीँ मेरो सानो मुखको वरिपरि गाला गालासम्म दाल भात लाग्थ्यो। त्यसरी दाल भात मुखमा दलिँदा मलाई एकदम सेकसेक लाग्थ्यो। अनि खाना खाइसकेपछि फुपूले चुठाइदिएर रुमालले मुख पुछिदिँदा सन्चो लाग्थ्यो। मैले खाना नसिद्ध्याउन्जेल भर्याङको माथिल्लो खुड्किलोमा बसेर बा मलाई बोकेर लैजान कुरिरहनुहुन्थ्यो। म छुटिसकेपछि दौडिएर बाको पिठ्यौमा बुई चढेर तलको कोठामा जान्थेँ। एक दिन त्यसो गर्दा बाले मलाई आफ्नो पिठ्यौबाट बिस्तारै भुइँमा खसालिदिएर म सँगसँगै फुर्किएर नाच्नु भएको थियो। राजा त्रिभुवनको निधन हुँदा राजाको शव यात्रा हेर्न नानी फुपू र मखनटोलकी माइजू बजै चण्डिका श्रेष्ठले आलो पालो गरी मलाई बोकेर लैजानु भएको थियो। नानी फुपूले मलाई ल हेर ऊ भन्दै देखाउनु भएको थियो। बेला बेलामा मैले रोएर दुःख दिन्थेँ। यसलाई रुन्चे लाग्यो भन्दै गाईको गहुँत, पिना र हरियो दुबोले एकपल्ट नुहाइदिनु पर्यो भनेर नानी फुपूले खोलामा लगेर मलाई नुहाइदिनु भएको थियो। बा, हजुरआमा, फुपूहरू सबैले मलाई खुवाएर, न्यानो लुगा लगाइदिएर, बोकेर, म्वाइ खुवाएर भरपुर माया दिनुभयो। त्यसैले म हुर्किरहँदा मेरो वरिपरि कोही एकजनाको अनुपस्थिति पनि थियो भन्ने मलाई रत्तिभर पनि अन्दाज थिएन। हाँसो खुसी सबैको माया र हेरविचार पर्याप्त थियो मेरो लागि। तर एक दिन कसैले मलाई यो मदन बिचरा टुहुरो छ, यसले 6 महिना पनि राम्ररी आमाको दुध खान पाएको छैन भनेको सुन्दा के भनेको जस्तो लाग्थ्यो। संसारमा आमा भन्ने चिज पनि हुन्छ भन्ने कुराको त मलाई ज्ञान नै थिएन। के हो आमा? कस्तो हुन्छ आमा? कसलाई भनिन्छ आमा? कुन अदृश्य चिजको नाम हो आमा? आफ्नो उमेरका केटाकेटीसँग खेल्दा, लड्दा, ठोक्किँदा, चोट लाग्दा
अरूहरूले ऐया आमा भनेको सुनेर म पनि ठोकिँदा चोट लाग्दा ऐया आमा भन्ने गर्थेँ। ऐया आमा भन्ने एउटै शब्द जस्तो लाग्थ्यो, दुखेर चोट लागेर अनायास निस्कने ऐया। यो शब्दसँगै बोलिने आमा भन्ने शब्द घाउमा लगाउने मलम हो, अलौकिक सहारा हो, आफूलाई संसार देखाउने भगवान हो भनेर थाहै थिएन। अरू बच्चाहरूले आमा भनेर रुँदा है बाबा के भो तिमीलाई, कसले के गर्यो मेरो बाबालाई भनेर गालामा मही खाँदै बोकेर लगेको देखेपछि मेरो मनमा बिस्तारै मेरी आमा खै त भन्ने प्रश्न पलाउन थाल्यो। कसैले मलाई देखाउँदै भनेको सुन्थेँ, यो बच्चा आमा टोकुवा हो नि। त्यति बेला अचम्म लाग्थ्यो, किन यस्तो भनेको होला। मैले कसैलाई टोकेकै छैन, जसलाई मैले कहिले देखेकै छैन, सायद देखेकै भए पनि चिनेकै छैन, उसलाई मैले किन टोक्नु, के कारणले टोक्नु। कता कता मलाई बिना गल्ती दोष लगाएको महसुस हुन्थ्यो। म धेरै खेलेर वा चकचक गरेर उपद्रो गरेका बेला मान्छेहरू भन्थे, यो आमा नभएको बच्चालाई सम्हाल्न गाह्रो हुन्छ। त्यति बेला यो के भनेको होला जस्तो लाग्थ्यो। हाम्रो परिवारमा एकजना अर्की सदस्य पनि हुनुहुन्थ्यो, उज्याली अनि गोरी, अलिअलि कडा जस्ती देखिए पनि मलाई अत्यन्तै माया गर्ने ममतामयी महिला, जसलाई देखाएर बा भन्नुहुन्थ्यो, ला छोरा यो साँचो आमालाई देऊ त। कहिले हराउनुहुन्थ्यो, छोरा माथि गएर आमालाई तल बाले बोलाउनु भो, छिट्टो तल आउनुहोस् भनेर आइज जा। बाको दोस्रो बिहे भइसकेको रहेछ। आमा दोस्रो वा तेस्रा मेरो लागि केही फरक लाग्दैन थियो, केवल मलाई माया गरिदिए पुग्थ्यो। मलाई चाहिएको माया दोस्रो आमाबाट पर्याप्त पाएको थिएँ। घर बाहिर कतै जाँदा उहाँ मलाई सँगै लिएर जानुहुन्थ्यो। न्यू रोडमा उहाँको माइती थियो, बेला बेलामा त्यहाँ पनि लैजानुहुन्थ्यो। आमाको माइतीमा मामाहरूले पनि मलाई भान्जा भनेर माया गर्नुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो, मिठाईहरू दिनुहुन्थ्यो। न्यू रोडको मामा घरबाट एक दिन यस्तो खबर आयो, जुन खबर सुनेर बा, हजुरबा, फुपूर सबै स्तब्ध भए। आमा बित्नु हो भनेर खबर आएको रहेछ। बा, हजुरबाहरू छटपटाइरहनु भएको थियो, तर मलाई केही असर परेको थिएन, किनभने मलाई त्यति बेलासम्म मृत्युबारे केही ज्ञानै थिएन। त्यसै बेला एकजनाले मलाई तिम्रा दुईटै आमा तिम्रो बिहेका लागि केराउ लिन गएका छन्, भोलि पर्सि तिम्रो बिहेको बेलामा केराउ लिएर आउँछन् भनेर सुनायो। त्यो सुन्दा मलाई अलिअलि होला होला जस्तो पनि लाग्यो। फेरि मनमा प्रश्न पनि उठ्यो, मेरो बिहेमा केराउको के काम, आमाहरूले केराउ किन ल्याउने होला, के हो म केही बुझ्दैनथेँ, बुझ्न खोज्दैनथेँ पनि। केही महिनापछि एक दिन फेरि घरमा चहल पहल देखियो। कोठामा कोही पात गाँच्दै थिए, कोही मरिमरि हाँस्दै थिए, कोही काजु, पेस्ता, नरिवल, छोकडा राखेर मसलाका पोका बनाउँदै थिए। बाको तेस्रो बिहेको तयारी भइरहेको रहेछ। एक दुई दिनपछि हामी सबै परिवार टेकु स्थित पचली भैरवको मन्दिर परिसरमा थियौँ। म पनि छेउमा उभिएर बाको बिहे कसरी गर्छन् भनेर बडो उत्सुकताका साथ हेर्दै थिएँ। त्यहाँको दृश्य देखेर सबै हाँस्दै थिए। बाले तेस्रो आमासँग बिहे गर्ने होला भन्ठानेको थिएँ। बाले त दुलैको सट्टा कपडाबाट बनाइएको सानो पुतलीको घाँटीमा पो स्वयम्वरको सानो माला लगाइदिनु भयो। फेरि त्यो पुतलीको हातबाट पनि फुलको माला समात्न लगाएर बालाई 3 पल्ट घुमाएर बाको घाँटीमा माला लगाउन लगाइयो र बाको खुट्टा ढोग्न लगाइयो। मेरो नजिकै उभिएर फुपूहरू कसैसँग कुरा गर्दै हुनुहुन्थ्यो। भन्दै हुनुहुन्थ्यो, हाम्रो दाइलाई 2 पल्ट बिहे गर्दा पनि दुवै भाउजू नबाँचेको हुनाले तेस्रो पल्ट फेरि त्यस्तो घटना नदोहोरियोस् भनेर ज्योतिषीको सल्लाह अनुसार तेस्रो बिहे गर्नु अघि पुतलीसँग बिहे गराएको, ताकि तेस्रो बिहे पनि खेर जाने रहेछ भने पुतलीसँगकै बिहे खेर जाओस्। त्यही भएर पुतलीसँग पनि पुरा नियमपूर्वकै बिहे गराएको। मैले पनि बुझे जस्तो गरी ए भनेर टाउको हल्लाएँ। पुतलीसँगको बिहे सकिएपछि तेस्रो आमासँग साँच्चीकैको बिहे सुरु भयो। बाबुको बिहे हेर्नु हुँदैन भनेर स्वयम्वरको माला पहिरिने बेलामा मेरो टाउको अन्तैतिर फर्काइदिए। तेस्रो आमा पनि अत्यन्त उज्याली, सबैसँग मिलनसार, ममतामय नै हुनुहुन्थ्यो। मलाई औधी माया गर्ने हुनाले म उहाँलाई एकछिन पनि नछोडी सँगसँगै टाँसिएर हिँड्थेँ। आमा छोराको एक अर्काप्रतिको स्नेही व्यवहार देखेर बा पनि खुसी देखिनुहुन्थ्यो। एक दिन तेस्रो आमाले भाइ जन्माउनु भयो। हाम्रो घरमा रमाइलो वातावरण छायो। भाइ पाएर म पनि निकै खुसी भएँ। घरका सबै सदस्य पनि खुसी भए। भाइ जन्मिएको करिब 1 हप्तापछिको कुरा हो। म घर छेउको खोलामा खेल्न गएको थिएँ। खोलाबाट फर्किँदा घरमा मौन वातावरण थियो। नानी फुपू रोइरहनु भएको देखेँ। हजुरबा गम्भीर मुद्रामा के गर्नु, यस्तै रहेछ संसार भनेर हात पल्टाउँदै कुरा गरिरहनु भएको थियो। छेउैमा बा झोक्राएर बसिरहनु भएको थियो। मैले के भो भनेर सोद्धा कसैले पनि केही जवाफ दिएनन्। घरको छिडीमा कसैलाई पिताम्बरले छोपेर राखिएको देखेँ। केही बेरमा थाहा पाएँ मेरी तेस्रो आमाको पनि निधन भएको रहेछ। घर अगाडि उभिएर 4-5 जना छिमेकी कुरा गर्दै थिए। उनीहरू भन्दै थिए, भाइकाजी दाइका दुईटी श्रीमती नबाँचेको हुनाले तेस्रो बिहे नबिग्रियोस् भनेर पुतलीसँग बिहे पनि गराइएको थियो, तर पनि भएन। यति हुँदाहुँदै तेस्रो बिहे पनि बिग्रियो। के गर्ने, भाइकाजी दाइको कर्मै त्यस्तो।
बाको औपचारिक नाम रामकृष्णलाल भए पनि उहाँलाई गाउँका सबैले भाइकाजी दाई भनेर बोलाउँथे। काठमाडौँ सहरतिरकाले भने बालाई रामकृष्णलाल दाई नै भनेर बोलाउँथे। तेस्रो आमा बित्नुभएको ठिक 1 हप्तापछि उहाँको कोखबाट जन्मिएको भाइ पनि बित्यो। भाइ बितेको 1 सातापछि तेस्रो आमाको माइती लखनटोलबाट अर्को दुःखको खबर आयो। तेस्रो आमाका बा पनि बित्नुभएछ। लगातारको यस्तो मृत्युको श्रृङ्खला देखेर मैले पनि जीवनमा पहिलोपल्ट मृत्युबारे केही बुझेको महसुस गरेको थिएँ। लगातारको मृत्यु शोकको सायद 1.5-2 वर्षपछि फेरि घरमा चहल पहल देखियो। घरमा चौथो विवाहको लागि तयारी सुरु भयो। मेरो लागि पनि एक जोड नयाँ लुगा सिलाइयो। घरमा सबैको मनमा बाको चौथो विवाह पनि के हुने हो, कसो हुने हो, न अर्को 5औं विवाह पनि गर्नुपर्ने हो कि जस्ता प्रश्न खेलिरहेका थिए। सबैको मनमा उत्साह, शङ्का र बाध्यताका बीचमा चौथो विवाहको काम अगाडि बढ्यो। त्यस्ताका हामी नरदेवी टोलको देसायामरु झ्या नजिकैको घरमा भाडामा बसिरहेका थियौँ। घर बाहिर ब्यान्ड बाजा घन्किरहेको थियो। जन्ती जाने तयारी भइरहेको थियो। म पनि नयाँ सिलाइएका लुगा लगाएर जन्ती जाने सुरले दङ्ग परिरहेको थिएँ। बालाई उज्यालो माला लगाएर जन्तीसँगै अगाडि बढाइयो। तर मलाई भने बाउको बिहे हेर्नु हुँदैन, जन्ती पनि जानु हुँदैन भनेर कोठाबाट तल ओर्लिनसम्म पनि दिएनन्। ठुली फुपूका छोरा भाइराजा दाई मभन्दा 2 महिनाले जेठा थिए। उनी भने दङ्ग हुँदै बाको जन्ती गए। म चाहिँ जान नपाएर एकदमै छटपटिँदै रोएँ। कोठामा मलाई आफन्तहरूले नरौ बाबु भन्दै फकाए, पैसा दिए, पिपलमन किनिदिए। बिस्तारै मेरो रुवाई रोकियो। यसरी घरमा चौथो आमाको पनि आगमन भयो। चौथो आमा पनि जल्दी बल्दी उज्याली, घर सम्हाल्ने खालकी, मलाई पनि राम्रो हेरविचार गर्ने, उखान टुक्का सुनाएर हँसाइरहने, वृद्ध हजुरबाको स्याहार सुसारमा पनि उत्तिकै ध्यान दिन सक्ने, सबैको मन जित्ने प्रयास गरिरहने र मेरा लागि अत्यन्त ममतामयी पाएँ। यही ममतामयी व्यवहारका कारण म उहाँलाई जहिले पनि आमा भनेर बोलाउने गर्थेँ। साथै आफूबाट कुनै चोट पुग्ने काम गरिएला, मन दुख्ने बोलीहरू बोलिएला भनेर सधैँ सतर्क भइरहन्थेँ। आमा सुशीला मदनकृष्ण मेरो ठुलो छोरा हो नि भनेर गर्वको साथ सबैसँग भन्दै हिँड्नुहुन्थ्यो। म पनि उहाँ मेरी आमा हुनुहुन्छ भनेर अरूलाई चिनाउँथेँ। यसरी चिनाउँदा कोही कोही भने आमा र मेरो उमेरको फरक सोधिदिन्थे। हामी आमा छोराको उमेर 9 वर्ष मात्र फरक भएको सुनेर एकछिन अल्मलिन्थे र छक्क परेर सोध्थे, आमा छोराको उमेर 9 वर्ष? 9 वर्ष फरक? मदन दाईले तपाईँले 9 वर्षमा जन्माउनु भएको? उनीहरू एकैछिन सोच्थे र आफै कुरा बुझ्थे। यसरी सबैबाट पर्याप्त माया पाउँदा पाउँदै पनि बेला बेलामा आफूलाई जन्म दिने आमाको अभाव खड्किरहँदो रहेछ। विशेष गरी आमाको मुख हेर्ने दिनमा त्यो अभाव खड्किन्थ्यो। त्यस दिन म सहरका अरू केटाकेटीहरू आमाको मुख हेर्न दङ्ग भएर हातमा मिठाई र फलफुल बोकेर हिँडिरहेका हुन्थे। तर म चाहिँ आमाको मुख हेर्ने दिन मिठाई बोकेर हिँड्नुको सट्टा पातको दुनामा सिधा धुप बोकेर हिँडिरहेको हुन्थेँ। त्यस समयमा म कलिलै उमेरको भए पनि आमा सम्झिएर भावुक हुँदै, गम्भीर हुँदै, कसैले नदेख्ने गरी आँसु पुस्दै हिँड्थेँ। मङ्सिर महिनातिर पर्ने बाला चतुर्दशीका दिन आमा स्वर्गीय हुनुभएको रहेछ। त्यसैले अझै पनि हरेक साल बाला चतुर्दशीका दिन म मातृविहीन भएको महसुस गर्छु। एकपटक न्युज 24 टेलिभिजनमा आमा कार्यक्रमकी सञ्चालिका सबिना कोइरालाले अन्तर्वार्ताका क्रममा मलाई सोधेकी थिइन्, तपाईँको बुझाइमा आमा भनेको के हो? आमालाई कसरी बुझ्नु भएको छ? उनको पहिलो प्रश्नमै म नाजवाफ भएँ। के जवाफ दिने मैले? जसलाई तस्बिर र कहिलेकाहीँ सपनामा बाहेक कतै देखेकै छैन, जोसँग आमा र ममताको कुनै अनुभव नै छैन। मैले भने, खै मलाई के थाहा, के हो आमा भनेको? यो प्रश्न त मलाई सोध्नु सट्टा आमा जीवित भएका, आमाको काखमा हुर्किएका र आमाको माया पाइरहेका भाग्यमानी छोराछोरीहरूलाई सोध्नु भएको भए सही जवाफ पाउनुहुन्थ्यो। मलाई त आमाको अभाव कस्तो कस्तो अवस्थामा हुन्छ तिमीलाई भनेर कसैले सोधेमा चाहिँ पक्कै पनि सही जवाफ दिन सक्ने होला। मेरी श्रीमती यशोदाले हाम्रो छोरा यमन र छोरी सरानालाई एकहोरिएर धेरै न्यानो माया गरिरहेको देख्दा मलाई आमाको अभाव महसुस हुन्छ। यसै गरी कहिलेकाहीँ कुखुराले आफ्ना चल्लाहरूलाई पछि पछि लाउँदै क्वाक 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 गर्दै आफ्नो खुट्टाले माटो खोस्रिँदै आहारा खोजेर चल्लाहरूलाई खुवाइरहेको देख्दा, गाई भैँसी लगायत कुनै पनि जनावरले आफ्ना बच्चाहरूलाई माया गरेको दृश्य देख्दा मलाई पनि आफ्नै आमाको गाढा सम्झना हुन्छ। एकपल्ट एउटा न्युज अनलाइन पोर्टलका पत्रकार भाइ ध्रुव सत्य परियारले सोधेका थिए, कस्तो हुन्छ आमाको माया? के हो आमाको माया? परियार भाइले त्यो प्रश्न सोधिरहँदा मैले धेरै वर्ष अगाडिको एउटा कुरा सम्झिएको थिएँ। धेरै वर्ष पहिलेको कुरा हो। पूर्वी नेपालमा एउटा ट्विनटर जहाज दुर्घटनामा परेको थियो। त्यसमा सवार सबै यात्रुको जलेर मृत्यु भएको थियो।
त्यसरी जलेर मृत्यु हुनेहरूमध्ये एउटा कुर्सीमा आमा र बच्चाको शव पनि भेटिएछ। ती आमाको छातीबाट बच्चाको शरीर छुट्याउँदा ती मृत आमाले आफ्नो बच्चालाई छातीमा यसरी टाँसेर राखेकी रहेछिन् रे कि तिनको शरीरको सिङ्गै भाग जल्दा पनि आमा र बच्चाको छातीको बीच भागको कपडा जलेको थिएन रे। मलाई लाग्छ त्यही आगोले पनि जलाउन नसकेको कपडाको भाग जस्तै हुन्छ होला आमाको माया। जन्म गाउँ जितपुर फेदी। काठमाडौँको बालाजुबाट आधा घण्टा पैदल हिँडेपछि धर्मस्थली पुगिन्थ्यो। धर्मस्थलीबाट अर्को आधा घण्टा हिँडेपछि चिटिक्क परेको सानो सुन्दर गाउँ जितपुर फेदी पुगिन्थ्यो। अहिले तारकेश्वर नगरपालिकामा पर्ने यो ठाउँ पञ्चायतकालमा भने जितपुर फेदी गाउँ पञ्चायतका नामले चिनिन्थ्यो। यस गाउँको उत्तरपट्टिको अग्लो पहाडमा स्वस्थानी व्रतकथामा उल्लेखित 64 पीठमध्ये सतीदेवीको बायाँतिर पतन भएर उत्पत्ति भएको भनिएको तारकेश्वर महादेवको थान छ, जहाँ जनै पूर्णिमा र श्री पञ्चमीका दिनमा भक्तजनको घुइँचो नै लाग्छ। फेदीको उत्तर पश्चिमपट्टिको डाँडामा बौद्ध धर्मावलम्बीले स्थापित गरेका 5वटा माने र 5वटा बुद्धका मूर्ति छन्। तिनै 5 माने डाँडाको फेदमा रहेको हुनाले यो गाउँलाई नेवार समुदायले न्यागमनी फेदी भन्छन्। यसैलाई उल्था गरेर नेपालीमा 5 माने फेदी भनिन्छ। न्याग भनेको 5 र मनी भनेको माने भन्ने अर्थ हुन्छ, तर चल्तीमा भने जितपुर फेदी नै प्रचलित छ। चिनिया इतिहासमा दीपङ्कर बुद्धको उपमा पाएका अतिशा दीपङ्करले सन् 1040मा 5 माने डाँडामा बुद्ध मूर्तिहरू स्थापना गरेको तथ्य उल्लेख छ। भारतस्थित नालन्दा विश्वविद्यालयका प्राचार्य रहेको दीपङ्कर तिब्बत जाने क्रममा नेपालमा 1 वर्ष बसेका र सोही क्रममा उनले ती बुद्ध मूर्तिहरू स्थापना गरेको बताइन्छ। त्यस्तै विक्रम सम्वत 1848को भोटसँगको लडाईँमा नेपाली सेनाले चिनिया सेनालाई चातुर्यपूर्वक हराएका थिए रे। यसरी भोटसँगको लडाईँ जितेका कारणले फेदीको नाम जितपुर फेदी रहन गएको हो भन्ने इतिहास पनि सुन्न पाइन्छ। एक समय काठमाडौँबाट नुवाकोट, त्रिशुली, गोर्खा, पोखरा लगायत पश्चिम नेपालका भूभागमा पुग्न जितपुर फेदी भएरै पैदल जाने चलन थियो। काठमाडौँबाट पश्चिम नेपाल पैदल हिँडेर जाने मूल बाटो नै यही थियो। मलाई सम्झना छ, फेदी बजारमा पश्चिमतिरबाट काठमाडौँ आउने र काठमाडौँबाट पश्चिमतिर लाग्ने बटुवाहरूको ठूलो घुइँचो भइरहन्थ्यो। रसुवाको केरुङ, धुन्चे, नुवाकोटको त्रिशुली र गोर्खातिरबाट विभिन्न दाल, चामल, फलफुल, काठका टिम्बा, भेडा च्याङ्ग्रादेखि पाँचौँले, निरमसी, बीज, तितेपाती, खैर जस्ता अनेकौँ जटीबुटी बेच्न आउँथे। असन इन्द्रचोकदेखि व्यापारीहरू ती सामान किन्न फेदीसम्म धाउँथे। झम्के साँझमा फेदी आइपुगेकाहरू यहीँ बास बस्थे। सबै घरका छिँडी, बटुवा र भरियाको बाँसले खचाखच भरिन्थे। रात ढल्किँदै जाँदा भरियाहरू 3वटा ढुङ्गा गाडेर बनाएको चुलोमा ताप्के बसालेर दाविलोले ढिँडो मस्काउँथे। टोपीले पसिना पुस्दै गुन्द्रुकको झोलमा ढिँडो चोपेर सप्लाक सुप्लुक निल्दै मरक्क हरियो खुर्सानी टोकेर जिब्रो पड्काउँथे। त्यो देखेर हामी केटाकेटी थुक निल्थ्यौँ। बाटोतिर मुख फर्किएको 4 तले घरको तेस्रो तलाको बुट्टेदार झ्यालबाट त्यहाँको चहल पहल हेर्न मलाई औधी रमाइलो लाग्थ्यो। घर अघिको प्रहरी चौकीमा गुन्टा बोकेर गाउँ हिँडेका लाउरेहरूका पोका पन्तुरा खोल्दै प्रहरीहरूले दुःख दिएको सबै कुरा झ्यालबाटै देखिन्थ्यो। त्यो बुट्टे झ्याल मेरो निम्ति टेलिभिजन जस्तै थियो। घर अगाडि पुलिस थाना थियो, त्यसको छेउैमा चैत्य र नाट्यशुरको मन्दिर थियो। झ्यालमै बसेर म मन्दिरमा हुने भजन कीर्तन र चैत्य अघि बसेर मानन्दर दाजुभाइहरूले हार्मोनियम, पछिमा र झ्याली बजाउँदै गाउने बौद्ध भजनहरू सुन्थे। घर अगाडि बडेमानको पिपलको बोट थियो। हावा चल्दा त्यसका पातले बिछट्टको सङ्गीत निकाल्थे। म झ्यालमा बसेर पिपलको पात बजेको सुन्थेँ। घरकै अगाडि सानो कुलो कलकल गर्दै बग्थ्यो। त्यस कुलोबाट निस्किएको पानीको सङ्गीत सुनि बस्थेँ। त्यति बेला बडो आनन्द आउँथ्यो। तबला र हार्मोनियमभन्दा पहिले मैले प्रकृतिको सङ्गीत सुने। पिपलको बोटमा बसेर कराउने चराचुरुङ्गीको मिठो सङ्गीत सुने। अत्यन्त रमणीय, अत्यन्त व्यस्त, अत्यन्त आकर्षक गाउँ थियो मेरो जितपुर फेदी। काठमाडौँबाट त्रिशुली जाने मोटर बाटो बनेपछि मान्छे उतैबाट जीप लहरी चढेर हिँड्न थाले। हेर्दा हेर्दै जितपुर फेदी हुँदै हिँड्ने बटुवाहरूको सङ्ख्या आधै घट्न थाल्यो। पछि काठमाडौँबाट पोखरा जाने पृथ्वी राजमार्ग बनेपछि त झन् जितपुर फेदी हुँदै हिँड्ने बटुवाहरूको सङ्ख्या ठ्याप्पै बन्द भयो। हेर्दा हेर्दै त्यस्तो चहल पहल हुने फेदी बजार बाँध बनाएपछिको नदी झैँ सुक्खा र उजाड हुन पुग्यो। तैपनि रमाइलै लाग्थ्यो आफ्नो गाउँ। जे होस् जस्तोसुकै होस्, आफ्नो गाउँ, आफू जन्मेको ठाउँ यो विशाल पृथ्वीका सबै ठाउँभन्दा प्यारो र आत्मीय लाग्दो रहेछ।
कवि सिद्धिचरण श्रेष्ठलाई राजधानी काठमाडौँमा सबै सुख सुविधा प्राप्त थियो र पनि आफू जन्मिएको ठाउँ ओखलढुङ्गा उनको हृदयमा गढेको थियो। त्यस्तै काठमाडौँ सहरमा जतिसुकै भौतिक सुविधा प्राप्त भए पनि उही गाउँ, उही जितपुर फेदी, उही पुरानो घरको सम्झना मेरो हृदयमा पनि गढेर बसेको छ र सदा रहिरहनेछ। आफू सानो छँदा खेलेका ठुल्ठुला ढुङ्गाहरू, गोरेटो बाटोहरू, कुलो, कान्ला, गरा, रुख, चौतारी, आफूले पौडी खेलेको खोला सबै आफ्ना प्यारा साथीहरू झैँ लाग्छ। फेदी बजारको उत्तरतिर अभिभावक झैँ उभिएको पहाडको निधारमा टिका लगाए झैँ गरी विशाल ढुङ्गा अड्किएको छ। तारकेश्वर महादेवको थान पनि त्यही ढुङ्गा छेउमा छ। अहिले पनि काठमाडौँ ललितपुरका अग्ला अग्ला घरको कौसीमा उभिँदा म उत्तरतिर चियाउँछु। त्यो विशाल ढुङ्गा देख्दा गाउँमै पुगेको अनुभव गर्छु। सन् 1990मा विज्ञापन नाटक देखाउन अमेरिकाको सिकागो सहर पुगेको थिएँ। त्यहाँको गगनचुम्बी घरको 53औं तलाको बरन्डामा उभिएका बेला मैले अघि पछि चाहिँ एक सुरले त्यही जितपुर फेदीको उत्तरपट्टिको पहाडको भुक्क उठेको ठुलो ढुङ्गा कता परेछ भनेर खोजिरहेको रहेछु। कतै नदेखिएपछि पो म झसङ्ग भएँ। ला, म त अमेरिकामा पो छु त। कहाँ काठमाडौँको घरको कौसीमा बसेर पहाड नियालिरहे जस्तो ठानेको। आफ्नो शुद्धि देखेर मनमनै हाँसो उठ्यो। मनमा लाग्यो आफ्नो जन्मस्थानसँगको बाल्यकालको नाता अचम्मकै हुँदो रहेछ। हिजो आज पनि म फुर्सदका बेला जितपुर फेदी पुगिरहन्छु। हरेक पल्ट गाउँ पुग्दा पुरानो घरलाई देख्दा मनमा खुसी लाग्छ। मलाई देखेर पनि घरका झ्याल ढोका दलिन लगायत त्यहाँका बाटाघाटा, देवी देवताका मूर्ति, ढुङ्गे धारा, चौतारी सबै खुसी भए जस्तो महसुस हुन्छ। गाउँको सम्झनाले लुछुप्प भिजेको बेला मैले एउटा गीत पनि कोरेँ। मेरो स्वर र सङ्गीतकार शक्ति बल्लभको सङ्गीतमा रेकर्डिङ गरिएको यो गीत चलचित्र देवदूतमा प्रयोग भयो। पहाडीको फेदैमा फेदी बजार, त्यही गाउँको हावापानी, खोला नाला, साथीभाइ, सम्झन्छु म दिनको हजार। फेदी बजार पहाडको फेदैमा फेदी बजार, पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावा पानी, खोला नाला, साथीभाइ, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार। पहाडको फेदैमा फेदी बजार, धेरै भयो नफर्केको आफ्नो गाउँ घर, धेरै भयो नफर्केको आफ्नो गाउँ घर, के सोच्दा हुन् घरका ज्याल ढोका कठै बना, घरको छाना हिँड्यो अरे चित्त दुखाएन, गाई भैँसी मर्यो रे सबै भोकाएर, मै पापी जन्मेको फेदी बजार, मै पापी जन्मेको फेदी बजार, त्यही गाउँको कान्ला गरा, हात्ती जस्ता रुखका जरा, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार। पहाडको फेदैमा फेदी बजार,
गाउँको मादलले बसाइ सर्यो अरे मेरो गाउँको मादलले बसाइ सर्यो अरे बाटो घाटो रोगाएर सिकिस्त नै भोरे फुर्के थियो नि मेरो गाउँ मलाई हुर्काएर मैले भने मुन्टो मोडे उसलाई रुवाएर मैले माया मारेको खेदी बजार मैले माया मारेको खेदी बजार त्यही गाउँको पाटी पौवा चौतारी र ढुङ्गे धारा सम्झिन्छु म दिनको हजार सम्झिन्छु दिनको हजार पहाडको खेदैमा खेदी बजार त्यही गाउँको हावा पानी खोला नाला साथी भाइ सम्झिन्छु म दिनको हजार सम्झिन्छु दिनको हजार सम्झिन्छु म दिनको हजार सम्झिन्छु दिनको हजार